त्यो कुरा। अहिले चाहिँ हामी यो महाबुमा आइपुगेका छौँ होइन। महाबुमा पनि अब एक साइडमा हिउँ नै छ, एक साइड त पक्रिसकेको छ। हिउँ साँझ मात्रै परेको यो पनि हिउँको पहिरो भनौँ न, हिउँको झर्ना भएको ठाउँ हो। यहाँ धेरै बेर बस्दा त्यति राम्रो नभए हुनाले धेरै बेर कुरा नगरेर तपाईँले थोरै दर्शन मात्रै गराएर हामीले हुन्छ। जय होस्। हिउँमा बसौँ, हिउँसँग खेलौँ, हिउँसँग रमाउँ भन्ने चाहना छ जसले, तर समय घर्किसकेको छ, मौसम बिग्रेको छ, हामीलाई धेरै दूरी पार गर्नुपर्छ। यो चाहिँ महाबु पाटन हो। जस्तो पनि यो महाबुको पाटन चाहिँ एकदम सङ्कटमा छ। म चाहिँ आएको 15-17 वर्ष जति भइसक्यो होइन। त्यति बेला चाहिँ 64-65 सालतिर आउँदाखेरि यो पाटन एकदम सुन्दर थियो, कहीँ कतै चोट दाग केही पनि भेटिन्थेन। तर अहिले चाहिँ यो निर्माण चलन सुरु भइसकेपछि पाटन जोतपोत गरेर उदन आदन पारेर कसरी घर बनाउने, कसैले चाहिँ ढुङ्गा निकाल्ने गर्दाखेरि पाटनको सौन्दर्य गएको छ र पाटन
खस्किने क्रम पनि परेको छ। बस बस